myself, you keep my data. I'm a little yanny for self. My little mirror could I stress when you're not talking as in. Oh, yeah. My little phone take one patati cop right ago. Only my little cop, why you want to go? Serious topic of Arima Kuragarsu. We are going to leave this house by. आजको मौसम अलिकति स्याडेड चिसो रमाइलो तर यहाँको चाबी चाहिँ मसँग माथि छ पहिला म चाबी लिएर आउँछु अब हे गाइस गुड मर्निङ वेलकम टु माई च्यानल न्यू ब्लग बिहानै बिहानै चाहिँ म जुरुक्क उठेर फ्रेस भएर चाहिँ चिया बनाउँदैछु अनि आजको यो ब्लगमा चाहिँ हजुरहरूसँग एकदमै सिरियस कुरा गर्नुपर्ने छ हजुरहरूलाई चाहिँ म हाँसेको देख्दाखेरि चाहिँ कस्तो खालको सिरियस कुरा हो जस्तो लाग्यो होला तर इट्स सिरियस गाइस इट्स रियली सिरियस इट्स बियोन्ड दि सिरियस के इट्स सिरियस म चाहिँ आजकल कस्तो भयो भन्दाखेरि लाइक म स्ट्रेस भयो भने म एकदमै खत्रै एन्जाइटी हाले स्ट्रेसमा हुन्छु होइन होइन भने चाहिँ लाइक सामान्य कुराहरू भयो भने चाहिँ लङ लास्टिङ नै हुन सक्दैन अहिले म लाइक हुन्छ नि लाइफको एकदमै टफेस्ट फेजमा छु मैले अहिले जे भोग्छु या मैले भोगेँ होइन त्यसमा कसैले पहिला हेल्प पनि गर्नु भएन अनि अहिले नै कसैले हेल्प आउट गर्न सक्नुहुन्न भनेपछि चाहिँ आई ह्याभ टु डिल विथ माई प्रब्लम्स जस्तो लाग्छ त्यसैले धेरै चाहिँ ओपन हुन पनि मन लाग्दैन तर लाइक यस क्या चिसो ओके सो मैले डिसाइड त गरेँ बाहिर जान तर एकदम हावा लागेको छ आई डोन्ट नो मेरो आवाज चाहिँ कतिको आउँछ यो फोनमा सो आज चाहिँ म अलिकति लेटसम्म सुतेँ नि त अनि आई वान्ट टु बी फ्रेस मलाई उडाउला जस्तो छ सो बिस्तारै बिस्तारै मलाई सन्चो हुँदैछ यहाँ सबै धेरैजना बिरामी हुनुहुन्छ मौसम यस्तो डेन्जर चलिरहेको छ तर वाओ इट्स फिल सो रोमान्टिक विदाउट मिस्टर केसी ओके अब यो धनियालाई चाहिँ म धेरै दिन चाहिँ केयर गर्न पाउँदिनँ किन भन्दाखेरि यो धनियाले नै मलाई केयर गरेन सो अब चाहिँ मेन टपिक पाउँ तर आई हेभ टु सेटल माई सेल्फ यो के भइरहेछ अब मैले चिया नि कसरी दिन्छु सो आई थिङ्क मैले चाहिँ फोन कतै राख्नुपर्छ होइन हुन त भित्र मजाले कुरा गर्दा पनि हुन्छ तर हुन्छ नि आइ एम लभिङ दिस भाइब्स यो फोनलाई चाहिँ म कतै सेटल गर्छु अनि चिया पिउँदै हजुरहरूसँग चाहिँ सिरियस टपिकको बारेमा कुरा गर्छु यो गमला पाएँ गमलामा बसेर अब यता कुनातिर बस्यो किन भन्दा यता धेरै हावा आउँदैन अनि मेरो चिया चाहिँ यहाँ छ सो अल सेट टु गो अब चाहिँ हाम्रो यहाँ सोफामा बसौँ हामी आया ओके दिस इज भेरी सिरियस लाइक रियल लाइफमा चाहिँ आइएम रियली सिरियस एन्ड आइएम ह्याभिङ लट्स अफ पेन राइट नाउ तर पनि मलाई चाहिँ हुन्छ नि सायद कसैलाई त्यो ओपन भएर देखाउँदाखेरि मेरो त्यो सिरियसनेस नआएको हुनसक्छ तर वी आर गोइङ टु लिभ दिस हाउस बाई 31st अनि इट्स अ बिट सकिङ अगेन हामीलाई चाहिँ क्लु नै थिएन हामीले चाहिँ एक्सटेन्सन गरायो भनेर चाहिँ अझै 6 महिना बस्नु पाउँछ भनेर चाहिँ हामी ढुक्क भएको थियौँ होइन तर अल अफ सडेन चाहिँ हामीलाई 31st चाहिँ लिभ गर्नुपर्छ भनेर इमेल आयो हामीले चाहिँ 31st किन छोड्न पर्ने भयो भन्दाखेरि चाहिँ यो घर चाहिँ हामीले एकजना एजेन्टबाट लिएको थियौँ होइन अनि यो घरको अनर र एजेन्टको बिचमा चाहिँ पहिलादेखि राम्रो तालमेल रहेन रहेछ जुन कुरामा चाहिँ हामी अवेर थिएनौँ हामीले चाहिँ जति पनि यो घरको लागि पैसा बुझाउँथ्यो त्यो चाहिँ धेरै कटेर चाहिँ अनरलाई चाहिँ थोरै जाँदो रहेछ अनि हामीले चाहिँ यो घर लिइसकेपछि चाहिँ हामीले पुरै घर चाहिँ रेन्ट गरेको थियो नि त अनि हामीले पछि के बुझ्यो भन्दाखेरि बस्दै जाँदाखेरि चाहिँ यति चाहिँ नपर्दो रहेछ भन्ने कुराहरू बुझ्यो होइन धेरैजनाले पनि भन्नुभयो हामीलाई त्यो ठाउँमा या कुनै पनि योभन्दा राम्रो ठाउँमा पनि त्यति चाहिँ नपर्नु पर्ने हो 3 बेडरुमलाई भनेर भन्नुभएको थियो तर हामीलाई त्यति बेला एकदमै आवश्यक थियो नि त त्यसैले गर्दा हामीले केही नसोचिकन लियौँ अनि अहिले चाहिँ बिचमा चाहिँ प्रकाश र रोहित चाहिँ एक्सटेन्सन गराउनु जाँदाखेरि चाहिँ एक्सटेन्सन भयो अब चाहिँ तपाईँहरू 6 महिना बस्न पाउनुहुन्छ भन्ने कुरा थियो नि त 6 महिना बस्न पाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी क्लियर भइसकेको थियो अब चाहिँ हामी अझै 6 महिना चाहिँ घरमा बस्छौँ भनेर तर अल अफ सडन नोटिस आइसकेपछि चाहिँ हामीले चाहिँ अब किन यस्तो भयो भन्दाखेरि बुझ्दाखेरि चाहिँ यो अनरले चाहिँ यो घर बेच्न लाउनु भएको रहेछ उहाँले चाहिँ बेची पनि सक्नुभयो अनि उहाँले चाहिँ अनरले चाहिँ कम्प्लेन गर्नुभएको रहेछ उहाँले चाहिँ मलाई यति पैसा तपाईँहरूलाई चाहिँ यति पैसा बुझाउनुहुन्छ तर मैले चाहिँ यति पैसा पाएको छैन भनेर चाहिँ उहाँले चाहिँ हामीलाई नै भन्दै हुनुहुन्थ्यो आफ्नो दुःख चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो होइन अनि त्यसमा चाहिँ हाम्रो चाहिँ गल्ती नै होइन नि त हामीले हरेक महिनाको चाहिँ 1 तारिकमा चाहिँ
पहिले पनि त्यो ठुलो रकम चाहिँ बुझाउने गर्थ्यो होइन जुनमा चाहिँ हामीले लाइक भनौँ न एक दिन पनि यताउति कहिले पनि गरेनौँ छ महिना बस्दै गर्दाखेरि अनि हामीले चाहिँ अनरसँग कुरा गरिसकेपछि फेरि एजेन्टसँग पनि कुरा गऱ्यो एजेन्टलाई चाहिँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीले साइन पनि गरिसक्यो हामी चाहिँ एक्सटेन्सन हुनुपर्छ भन्दाखेरि एजेन्ट वाज लाइक इट्स जस्ट अ ट्रास अफ पेपर मैले चाहिँ यो डस्टबिन नै फाल्न पाउँछु भन्नु बुझ्न खोज्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो सबै चिजहरू चाहिँ लिगल्ली केही पनि गर्नुभएको रहेन रहेछ त्यसैले गर्दाखेरि चाहिँ हामीले के सोच्यो भन्दाखेरि खासमा 30 दिन नोटिस त एटलिस्ट दिनुपर्ने हो होइन अब उहाँहरूको बिचमा लडेर हामीलाई केही फाइदा पनि छैन होइन अनि हुन त घरको अनरले चाहिँ तपाईँहरू बस्नुहोस् त भन्नुभएको छ तर एजेन्टको कन्ट्राक्टमा हुने जेलसम्म चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनरको चाहिँ यहाँ केही पनि लाग्दैन तर एटलिस्ट 30 डेज दिएको भए चाहिँ हामीसँग केही विकल्पहरू हुन्थ्यो होइन अहिले चाहिँ यो घरमा सर्दाखेरि चाहिँ सबै लिभिङ एरियाको अनि बेडरुमहरूको सबै सामानहरू किनेको त्यसैले गर्दा अहिले हामी चाहिँ यत्तिकै छोडेर जाँदाखेरि पनि यो सामानहरू के गर्ने भन्ने कुराहरू भइरहेको छ अनि मैले धेरै भिडियोमा पनि भन्थेँ नि त अकोमेन्डेसनको लागि चाहिँ एकदम गाह्रो हुन्छ अनि मसँग चाहिँ अब लाइक 15 दिन मात्रै थियो मलाई नोटिस आएको अनि अहिले चाहिँ लाइक मसँग आज यो भिडियो सुट गर्दाखेरि 7 दिन मात्रै बाँकी छ हामीले चाहिँ यत्रो दिन चाहिँ यति खोज्यो भने जस्तो केही पनि भने जस्तो भन्दा पनि एडजस्टेबल पनि पाइरहेको छैन होइन अनि मेन भनेको हाम्रो धेरै सामानहरू पनि छ नि त अनि हामीलाई कस्तो भन्दाखेरि त्यो एजेन्ट र अनरको बिचमा लड्नुभन्दा बरु त्यो टाइम पिरियडमा चाहिँ हामीले कतै खोज्यो भने चाहिँ हामी छिटो सेटल हुन्छौँ भन्ने हामीले सोच्यौँ हामीले चाहिँ यति रिक्वेस्ट गरेको थियो हामीले चाहिँ लाइक 30 डेज चाहिँ पाएको छैन त्यही पनि हामीलाई त्यस्तो भयो भने 7 दिनदेखि नभए 15 दिन चाहिँ एक्सटेन्सन गरिदिनुहोस् भन्दाखेरि 1 घन्टा नि गरिदिन्न भनेको छ भनेपछि यो अनर र एजेन्टको बिच चाहिँ ठुलै लफडा चलिरहेको छ होइन त्यसैले गर्दा हामीले चाहिँ यो अब 31st छोड्नुपर्ने हुन्छ आज चाहिँ 7 दिन छ हामीले यत्रो दिन चाहिँ यति भ्युइङको लागि चाहिँ रिक्वेस्ट गरिरहेको छ तर भने जस्तो केही पनि पाइरहेको छैन अनि अहिलेको सिचुएसनमा चाहिँ लाइक अहिलेको 3 डेज भयो यहाँ चाहिँ बस स्ट्राइक चलिरहेको छ त्यही भएर अब कुनै पनि घर हेर्न जान पनि सम्भव छैन जति बेला पनि ट्याक्सी गरेर जाँदा पनि त्यो पनि सम्भव हुन्न नि त त्यही भएर हामी यति टफेस्ट टाइममा छौँ अहिले अनि लाइक भित्रबाट एकदमै गाह्रो भइरहेको छ के गर्ने कस्तो गर्ने होइन एउटा गुड स्लिप पनि भइरहेको छैन आजको यस टपिक नै यही नै थियो अनि यो हामीले लाइक हुन्छ नि सेटल गर्नै सकिरहेको छैन हामीसँग 15 दिनको समय थियो सबै गइसक्यो बाँकी समय 7 दिन मात्रै बचिरहेको छ अनि हामीसँग चाहिँ यहाँ एकजना भाइ बहिनी बस्नुहुन्थ्यो उहाँ चाहिँ सरिसक्नुभयो अब बाँकी चाहिँ रोहित छ अनि यस्तो परिस्थितिमा चाहिँ लाइक अब उसलाई पनि तैँले आफ्नो हेयर भन्न चाहिँ अलिकति झ्या हुन्छ नि त त्यसैले गर्दाखेरि अब हामी ट्राई गर्दैछौँ कि बरु 2 बेडरुम हाउस अपार्टमेन्ट नभए 3 बेडरुम भयो भने हामीले चाहिँ लिन्छौँ होइन वेन लाइफ हिट्स यु लाइक दिस हामी चाहिँ स्ट्रङ हुनुपर्छ टिल एन्ड सुरु सुरुमा चाहिँ आई वाज लाइक अ बिट पिस्ड अफ किन भन्दाखेरि के गर्ने के नगर्ने भन्ने आइडियै थिएन होइन अब कामबाट छुट्टी लिएर चाहिँ दिनभरि घर खोज्न जाने त्यो सम्भव पनि हुन्न होइन त्यही पनि अय बा कस्तो हो भन्ने टोक्यो नि त यसले मलाई 7 दिन बाकी छ 7 दिनमा चाहिँ के हुन्छ थाहा छैन तर मैले हजुरहरूलाई चाहिँ अप टु डेट गराउँछु होइन सो आजको ब्लगलाई चाहिँ सिरियस टपिक भयो अब चाहिँ हामी ब्याक टु नर्मल ब्लगमा जाऊ यो त कस्तो निष्ठुरी रहेछ यार ला फोन पछाडि कप राखिरहेको अनि मैले चाहिँ कप खै भन्न खोज्दै थिएँ गाइज कप चाहिँ यहाँ छ म जस्तो फुद्दो मान्छेको होला छ्या इट्स अलरेडी 12 o'clock अब चाहिँ म फटाफट खाना पकाएर चाहिँ 3 बजी कामको लागि निस्किनु पर्ने हुन्छ लेट्स गेट स्टार्ट गाइज Ladies first. So, guys, यसलाई चाहिँ बन्द गरिदिउँ सायद यो भइसक्यो पनि होला होइन कामबाट आउँदाखेरि घर पनि भद्रङ्ग होइन अनि रुम पनि त्यस्तै किचन पनि त्यस्तै भयो भने कस्तो गुड भाइब्स नै आउन नि त त्यसैले गर्दा खाना खाएर पुछिसकेपछि चाहिँ घरमा आउँदाखेरि चाहिँ सेम यस्तै हुन्छ नि त अनि गुड फिल हुन्छ भगाउने जाँगर पनि लाग्छ किचन पनि
neat and clean bhayesakyo. Guys, mero khutta. Yani. Oh God, mero khutta seems bhaye ki nidayo. Maile mero khutta stress pani garna sakira chaina. Aya. Kasto huncha hai nidayo bhane khutta. E Ram. हामीले के सानोमा यस्तो खुट्टा भयो भने चाहिँ कान अर्काको यस्तो चिमर्दै पनि ठिक हुन्छ भन्थ्यो नि होइन तर यस्तो रियलमा चाहिँ होइन अब कसको कान निमर्थ्यो मैले यो निस्टुरी हावा पनि कति लाग्छ यार कस्तो आवाज आएको सो हाम्रो घरमा चाहिँ यहाँ बोर्ड ल्याएर राखिदिइसके रहेछ एजेन्टले स्यामी लेनको अब यो घर बेच्दैछ भनेर कपडा सुकाएर भ्याइसकेँ तर घाम चाहिँ फेरि कता जानुभयो होइन सब कपडा चाहिँ यहाँ यसरी लगाएको छु होपफुल्ली अब एकैछिनपछि फेरि घाम आउँछ होला सो मसँग चाहिँ आज गाजर अनि त्यस पछाडि चाहिँ काँक्रो छैन त्यसैले गर्दा चाहिँ आज हामी जुस नखाएर चाहिँ हामी फ्रुट सलाद बनाएर खान्छौँ होइन एक्चुअलमा चाहिँ बनाएर राखिदिन्छु प्रकाशको लागि यो देखेर चाहिँ एउटा गीत याद आयो सुन्तला र स्याउ पिर ती लाउने भए अलि ओर आऊ तर यो सुन्तला होइन यो मौसमी हो सो फाइनली चिया अनि यो चाहिँ एकदम लाइट स्यान्डविच अनि त्यसै गरी यो चाहिँ हाम्रो फ्रुट स्यालेड चाहिँ रेडी भइसकेको छ सो आज थर्सडे हो नि त अनि उसको बिचरा ट्रेनिङ हुन्छ कि आज बिहान 5 बजे गएको मान्छे चाहिँ सिधै 5:30 बजे घर आइसके पछि घर आउँदा चाहिँ एक्चुअल 6 बज्छ होइन अनि फटाफट चाहिँ नास्तास्ता खाइसकेपछि चाहिँ ऊ ठुलो किट ब्याग बोकेर चाहिँ एज वेस्टर्न ट्रेनिङ जानुपर्ने हुन्छ अनि अलिकति उसको लागि चाहिँ यो आजको थर्सडेको दिन चाहिँ अलिकति टफ हुन्छ युजली म काममा जाने बेलामा चाहिँ अलिकति केही न केही नास्ताहरू चाहिँ प्रकाशलाई रेडी गरेर जान्छु आज थर्सडेको दिन चाहिँ अब मभन्दा बरु लेट प्रकाश आउनुहुन्छ म 10 बजे 10:16 चाहिँ घर आइपुग्छु प्रकाश आउँदा 10:30 हुन्छ होइन त्यसैले गर्दा आज बिहानै चाहिँ मैले साँझको लागि पनि खाना पकाएर जाँदैछु होइन भने त अरू दिन प्रकाश आएर नि कुक गरिहाल्नुहुन्छ यहाँ आइसकेपछि लाइफमा कति धेरै चिजहरूमा परिवर्तन भएको छ कि लाइक हुन्छ नि कहिलेकाहीँ रिसायो भने पनि त्यो लङ टर्म जाँदैन कि रिसायो भने उसलाई पनि कतिवटा चिजमा चाहिँ असर पर्छ नि त अनि पछि मलाई आफूलाई रिग्रेट हुन्छ छ त्यही भएर यो लडाइँ झगडा रिस गर्ने काम चाहिँ लङ लास्टिङ हुँदैन गाइस दिस इज रियली ब्याड मेरो कपडा खस्यो अब फेरि म यो कपडालाई अब आँखाले देखेपछि उठाउनै पर्छ होइन कपडालाई उठाउ गएर सेट इनर वेयर रहेछ देखाउनुहुन्न सो अहिले चाहिँ म काममा जानलाई रेडी भएर चाहिँ तल बस स्टपमा आएको छु बस चाहिँ आउँदैन किन भन्दा बस स्ट्राइक चलिरहेको छ मैले क्याब बुक गरेको छु 5 मिनटमा चाहिँ अब क्याब आउँछ सो 6 विक्स अझै चाहिँ बस स्ट्राइक हुन्छ अरे धेरै ट्रबल हुने भयो जस्तै अहिले भर्खरै आउनुभएको स्टुडेन्टहरूलाई पनि कति गाह्रो हुन्छ होला होइन आउँदा बित्तिकै बस स्ट्राइक अनि मैले बस पास बनाएको बस पास पनि गयो त्यो रिटर्न आउँछ कि आउँदैन थाहा भएन हावा मान्छे रहेछ त्यहाँ अगाडि लगेर रोक्यो सो अब चाहिँ म जान्छु हजुरहरूलाई म बोर्डमा बसिसकेपछि भेट्छु ए प्रकाश केसी हाई मलाई चाहिँ कहिले त्यो गाडीबाट ओर्लियो जस्तो भएको कि हि वाज लाइक कन्टिन्युसली स्वेरिङ सानसानो कुराहरूमा होइन अनि हि सिम्स टु बी भेरी एग्रेसिभ पनि के कस्तो कस्तो ड्राइभरहरू हुन्छन् धेरै जसो कोही चाहिँ कुल एन्ड काम हुन्छन् होइन तर हि वाज सच अ इडियट सो अहिले चाहिँ म अब काममा पुग्न लागिसकेँ अनि पानी पनि परिरहेको छ यो भ्लगलाई चाहिँ मैले यहीँनिर एन्ड गर्छु होप हजुरहरूलाई चाहिँ यो भ्लग मन पऱ्यो होला मन पऱ्यो प्लिज लाइक सेयर सब्सक्राइब टु माई युट्युब च्यानल विच इज सब केसी टेक केयर गुड नाइट बाई बाई